इंडिया एनपी टीवी नेपाल का प्रमुख राजनीतिक दलहरूले एकताबद्ध भएर नेपालमा संविधान बनाउनै पर्छ, संक्रमण कालबाट नेपाललाई बाहिर निकाल्नै पर्छ, अस्थिरता अन्योलबाट अगाडि बढ्नै पर्छ र स्थिरता र स्थायित्व कायम गर्नै पर्छ। त्यस भावनाका साथ हामी अगाडि बढ्यौँ र नेपालको अत्यन्तै व्यापक प्रतिनिधित्व निर्वाचित समानुपातिक समावेशी प्रतिनिधित्वको सबै क्षेत्रको सबै वर्ग पेसा तह तबकाका जनता प्रतिनिधित्वको अत्यन्तै लोकतान्त्रिक संस्था संविधान सभाले अत्यन्तै लोकतान्त्रिक प्रक्रिया र विधिबाट अत्यन्तै लोकतान्त्रिक संविधान जारी गरेको छ। यो नेपालीहरूका निम्ति एउटा ठुलो सफलताको कुरा हो, खुसियालीको कुरा हो र हामी यस सफलतामा खुसियाली मनाइरहेका छौँ, मनाउनै पर्दछ। अचम्म लाग्छ यस्तो लोकतान्त्रिक संस्थाले यस्तो लोकतान्त्रिक प्रक्रियाबाट सायद यति ठुलो सङ्ख्याबाट यति ठुलो प्रतिशतबाट यति धेरै लोकतान्त्रिक विधिबाट सायद दुनियाँमा संविधान बनेको छैन। यस प्रकारको संविधान छ, यति समावेशी, यति समानुपातिक, यति जनप्रतिनिधित्वको कुनै क्षेत्र नछोडिँदा, भूगोल पनि छुट्या छैन, जाति पनि छुट्या छैन, धार्मिक हिसाबले पनि कोही छुट्या छैन, यति समानुपातिक, यति समावेशी, व्यापक प्रतिनिधित्व हो। त्यस्तो संविधान सभाबाट एउटा संविधान सभा छलफल गर्दा गर्दा असफल बनाएर छोडेपछि अर्को संविधान सभामा सघन छलफलका साथ, व्यापक छलफलका साथ संविधान जारी भयो। एक थरीले यो दुई चारजना नेताहरूले संविधान बनाए, यो त बन्द कोठामा संविधान बन्यो जस्ता कुराहरू गरे, सिन्डिकेटले बनायो जस्ता कुराहरू गरे। लिडरसिप त जहाँ पनि हुने गर्छ, हामी संविधान सभा भनेको कुनै माछा बजार होइन, त्यो एउटा निर्दिष्ट उद्देश्यका निम्ति बनेको र त्यो उद्देश्य पुरा गर्न संकल्पित संस्था हो। त्यसको विधि छ, दलीय व्यवस्थामा दलहरूको अगुवाई जस्ता कुराहरू हुन्छन् र कुनै सिन्डिकेटबाट होइन, व्यापक सहभागिताबाट 90%भन्दा बढीको सहभागिता, 85%भन्दा बढीको समर्थन, 598 मध्ये 537 को हस्ताक्षर बाट संविधान जारी हो। संविधान जारी हुनु आफैमा खुसीको कुरो, लोकतान्त्रिक संविधान जारी हुनु आफैमा खुसीको कुरो। अत्यन्तै लोकतान्त्रिक विधिबाट निर्माण हो, खुसीको कुरा। लोकतान्त्रिक संविधान जहाँ महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, पछाडि परेका क्षेत्रका अधिकारहरू, पछाडि परेका समुदायका अधिकारहरू, अल्पसङ्ख्यकका अधिकारहरू समेतलाई सुनिश्चित सुरक्षित गरिएको छ र प्रत्यावृत गरिएको छ। त्यस्तो संविधान विभिन्न क्षेत्रहरूलाई, समुदायहरूलाई अगाडि बढाउनका निम्ति आयोगहरू बनाएर त्यहाँ तिनका सिफारिसहरूबाट आवश्यक कदम अगाडि सार्ने पनि भनिएको छ। अब विवादै गर्नका लागि त के भन्नु, भारतमा उहिले लगभग 70 वर्ष अगाडि संविधान, 65 वर्ष अगाडि संविधान जारी हो, गत वर्ष मात्रै आन्ध्र प्रदेशबाट तेलङ्गाना छुट्टियो, सङ्ख्या पनि हेरफेर भयो, सिमाना पनि हेरफेर भयो स्वाभाविक रूपमा। 65 वर्षपछि पनि 100 पल्ट संशोधन भइसक्दाखेरि पनि परिपूर्ण त हुँदो रहेनछ। संविधान एउटा गतिशील दस्तावेज हो, परिवर्तनशील दस्तावेज हो,
सबैका जनताका देशका माग र आवश्यकता अनुसार परिवर्तन हुन्छ। भारतको भइराखेको छ पूर्व मात्रै अर्को प्रदेश बन्यो। नेपालमा पनि कुनै कुरा प्रदेश धेर भयो भने घटाउन सकिन्छ, थोर भयो भने बढाउन सकिन्छ। सिमानाहरूतिर पत्र सार्न पऱ्यो भने सार्न सकिन्छ। तर ज जसलाई जे जे मन लाग्यो त्यही त्यही हरेक व्यक्तिको इच्छाअनुसार त हुँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसको एउटा विधि हुन्छ। अब संविधान के जारी भयो, जनप्रतिनिधि संस्थाले संविधान बनायो, संक्रमणकाल टुङ्ग्यायो, जनतालाई अधिकार सम्पन्न बनायो, अनि दुःख मनाउ गर्नुपर्ने कुनै कारण छैन। एउटा चलन चलेको छ राजनीतिक रूपमा समस्याको समाधान हुनु पर्यो भनेर, संविधान जारी हुनु नै राजनीतिक रूपमा समस्याको समाधान। राजनीतिक रूपमा समस्याको समाधान भयो, अब के माग भन्दा केही पनि छैन। नागरिकता नपाउने भए मधेसमा हल्ला गरिएको छ, जबकि नागरिकताको मात्रै सवाल होइन, संविधानको सन्दर्भमा दुनियाँका कुनै पनि देशका संविधानलाई लिएर, संविधानको प्रश्नलाई लिएर संविधानविदहरूसँग, संविधान सभाको बनावट, त्यसको प्रक्रिया, त्यसको निर्वाचन, त्यसको गठन, त्यसका लोकतान्त्रिक विधि प्रक्रिया, त्यसका क्रियाकलाप, त्यसले बनाएको संविधान, कुनै पनि देशको संविधानसँग हामी तुलनात्मक रूपमा अध्ययन गर्न सक्छौँ, हामी तुलनात्मक रूपमा छलफल गर्न सक्छौँ कुनै पनि देशको भन्दा, यो एक स्टेप अगाडि होला लोकतान्त्रिक मूल्यमा। अब यसमा हामीले फेरि चित्त दुखाउनु पर्ने कुनै जरुरी छैन, यो बिल्कुलै लोकतान्त्रिक संविधान छ। यसमा भएन भन्छ, उसमा भएन भन्छ, हल्ला चलाउने गरिएको छ एउटा गाउँघरमा सर्वसाधारण भेला गर्यो अनि सोध्यो, संविधान आयो नेपालमा, संविधान ल्याए, केही मान्छेले संविधान ल्याए, तपाईँले के पाउनुभयो? पाउनुभयो केही भन्दा, संविधानमा त के अब त्यसले चामलका बोरा दालका बोरा लिएर त आउनु, तपाईँले के पाउनुभयो त संविधान आएर? पाउनुभयो केही भन्दा, भएको त छैन, तपाईँले केही पाउनु भएको छैन, तपाईँले केही पाउनु भएन। मानिलिउँहरूले दुई बोरा चामल राखे, एक एक बोरा पनि यहाँ दिएनन्। संविधान भनेको हक अधिकार लिएर आएको हो, हक अधिकार लिएको छ, त्यहाँ छ व्यवस्था हक अधिकारको, के पाउनुभयो भन्दाखेरि के पाउँछ? खेत पाउँछ, बारी पाउँछ, दुध दुने भैँसी पाउँछ। संविधान आउँदाखेरि के पाउनु भनेर, अब गरिब जनताले गाउँघरमा नबुझेको मान्छेले हो न हो के पाउने रहेछ क्यार, दिएन छन् क्यार, उतै बस्नेले खाएछन् क्यार, यो खालको एउटा प्रभाव दिएर भ्रम पार्न खोजिएको छ जनतालाई। संविधानले दाल चामल दिने होइन, नुन तेल दिने प्रकारको भ्रमपूर्ण एउटा अपवाद चलाइएको छ। तर यो ठुलो उपलब्धि हो, हामीले लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी गरेका छौँ, खुसीको कुरा हो। यसलाई हामी सम्पूर्ण नेपालीहरूले खुसी व्यक्त गर्नुपर्छ, खुसी मनाउनुपर्छ। अहिले केही केही आन्दोलनका नाउँमा केही केही हिंसात्मक गतिविधि देखिएका छन्। सबैको सहमति 2,85,00,000 सबैको सहमति ठ्याक्कै एकैचोटि नहुन सक्छ, तर सहमति नभए पनि त्यसलाई मानेर जानुपर्छ, स्वाभाविक हो। संविधान बनाउन भूमिका खेलेकै मान्छेभित्र म पनि पर्छु, तर मलाई पनि कतिवटा कुरा चित्त बुझिएको छैन। संविधानको काम मेरो चित्त बुझाउने होइन, देशलाई अगाडि बढाउने हो, जनतालाई अधिकार सम्पन्न बनाउने। त्यसमा मैले चित्त नबुझ्दा नबुझ्दै पनि आम रूपमा जे भनाइ छ त्यसलाई सम्बोधन गरेर नै, त्यसलाई स्वीकार नै, त्यसलाई अगाडि बढाउने काम त्यतापट्टि मैले ध्यान दिनुपर्छ दिएको छु। अब
लोकतंत्र में असहमति प्रकट हुन सक्छ, असहमति राख्न पाइन्छ, तर असहमति का नाव में शान्तिपूर्ण ढंग ने अपना असहमति राख्नु एउटा कुरा हो, अरुका अधिकार हनन करने, अरुमाथि हमला करने, अरुका घर जलाइदिने, अरुका घर तोड़फोड़ करने तंत्र का विधि होइन। आंदोलन जे बनिएको छ आंदोलन को रूप में नभएर हिंसा को रूप में भड़काउन खोजिएको छ, आम जनता को सहभागिता छैन। आंदोलन जनसहभागिता को कुरा हो, तर यहाँ हिंसा कई मान्छेका तत्काल का कई साना स्वार्थ पूरा गर्नका निम्ति यत्रो गरिमा मै यत्रो ऐतिहासिक उपलब्धिलाई अस्वीकार गर्ने ओझेलमा पार्ने कामहरू भएको छ, त्यसो गर्न हुँदैन। र हामी प्रमुख पार्टीहरूले सरकारले सबैलाई संवादका माध्यमबाट के कुराहरू छन् भने आउनुहोस् छलफल गरौँ, अब छलफलबाट समस्या टुङ्ग्याउन सकिन्छ, तर अब त्यहाँ सिमानामा जाने अनि नाकाबन्दी गर्नुपर्छ भन्ने, नाकाबन्दी गर्न खोज्ने अनि हाम्रो हवाई इन्धनको आपूर्ति बन्द गराउने, हाम्रा गाडीहरूको आपूर्ति बन्द गराउने, फ्युलको आपूर्ति बन्द गराउने, अथवा ग्यास बन्द गराएर हाम्रा चुल्हाहरू नबल्ने बनाइदिने, यो कहाँको जनताको आन्दोलन हुन्छ? यस बिचमा एउटा प्रयास भएको छ, फेरि नेपाल र भारत दुईटा भौगोलिक हिसाबले प्राकृतिक हिसाबले नै छिमेकी, यस्ता छिमेकी जो सँगै मिलेर बसेका छन्, मिलेर बस्छन्, मिलेर विकास गर्छन्, मिलेर सुख दुःखमा अगाडि बढ्छन्, यी दुईटा देशको बिचको सम्बन्ध केही मान्छेका ससाना खुद्रा स्वार्थहरूका लागि बिगार्न खोजिएको छ, र सम्बन्ध बिगार्नका लागि अनेक प्रकारका उस्ताउला कुराहरू गरिएको छ। तर म भन्न चाहन्छु, एकछिनलाई कसैले कुनै प्रकारको असमझदारी विकास गराउन खोज्यो भने पनि नेपाल र भारतका बिचमा असमझदारी अथवा सम्बन्ध बिग्रिनु, मैत्री सम्बन्धमा खलल पुग्नु त्यो सम्भवै छैन, कसैले त्यो गराउन सक्दैन। अब म भन्न चाहन्छु, नेपाल भारतको मित्र हो, नेपाल भारतको भरपत्र मित्र हो, नेपाललाई भारतका विरुद्धमा केही गर्नै छैन, गर्नुपर्ने पनि छैन, गर्ने इच्छा पनि छैन, गर्ने सोच पनि हुँदैन नेपालको। सबै राजनैतिक पार्टीहरू खास गरी संविधान सभामा भएका पार्टीहरू भारतका मित्रै छन्, नेताहरू भारतका मित्र नै छन्, भारतको अहित कसैले चिताउँदैन। यो कुरा भारतका नेताहरू र सरकारले बुझेको छ र बुझ्छ भन्ने म ठान्छु। त्यस कारण यो सम्बन्ध बिगार्न खोज्ने जुन प्रयास भएको छ त्यसप्रति हामी पनि सतर्क हुनुपर्दछ। भारत सरकार, त्यहाँका पार्टीहरू, नेताहरू पनि सजग हुनुपर्दछ। अखबारहरूले एकदम कडा ढङ्गले केपी ओलीले भने भनेर छापिदिन्छ, कडा ढङ्गले भनिरहनु पर्ने आवश्यकतै छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, यो मैले मात्रै भन्ने कुरा होइन, यो सबै नेपालीले भन्छ, यो भारतले पनि भन्छ, दुनियाँले भन्छ, यो संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य हो, यो असंलग्न राष्ट्रहरूको आन्दोलनको एउटा सदस्य हो, सार्कको एउटा सदस्य हो, सबैलाई थाहा छ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो आफ्ना आन्तरिक मामलाहरूमा निर्णय गर्न स्वतन्त्र छ, यो सबैलाई थाहा छ नि। अनि यो कुरामा कुनै मतभेद हुनुपर्ने आवश्यकता पनि छैन, र एउटा सार्वभौम देशले स्वतन्त्र ढङ्गले आफ्नो संविधान सभाबाट संविधान जारी गर्नु बिल्कुल जायज कुरा हो, गरिहाल्छ, यो कसैको विरुद्ध संविधान लक्षित छैन नै। त्यसकारण हामी अब
संक्रमण काल को एउटा अवधि संविधान जारी बाट अगाडि बढेको छ, पूरा भएर अगाडि बढेको छ। अब हामी विकासका कामतिर, आर्थिक उन्नतिका कामतिर अगाडि बढ्छौँ। सिङ्गो नेपाल एकजुट भएर अब आर्थिक उन्नतिको बाटोमा लाग्नुपर्छ। यो देशमा अराजकता होइन, यस देशमा कानुनको शासन, शान्ति सुव्यवस्था कायम गरेर अगाडि जानुपर्दछ। यहाँ आर्थिक उन्नति हामी सबैले मिलेर उन्नतिको दिशा समाउनु पर्दछ, विकासको दिशा